नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न सर्वोच्चको आदेश। आवश्यक परे विकल्प खोज्न सरकारका नाममा परमादेश। स्थानीय तहको चुनाव शान्तिपूर्ण र निष्पक्ष ढङ्गले हुन नसकेको एमाले अध्यक्ष ओलीको भनाई। उम्मेद्वारलाई थुनेर बुथ कब्जा गरेर सत्तापक्षले अपराध गरेको आरोप। आर्थिक वर्ष 2079-80का लागि सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुनुपर्नेमा राष्ट्रिय सभाका सदस्यहरूको जोड। वस्तुगत धरातलमा आधारित भएको जिकिर। भारतको पूर्वी राज्य बिहारमा मदिरा सेवनका कारण 13 जनाको मृत्यु। मदिरामा विषादीको प्रयोग गरिएको हुन सक्ने प्रहरीको आशंका। र एभरेस्ट प्रिमियर लिग EPL आयोजक सहित 6 फ्रेन्चाइजी टोलीद्वारा क्यान विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। 7-3 स्पोर्ट्सको कार्य अपारदर्शी रहेको आरोप। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले 12 को निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न आदेश दिएको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, प्रकाश मान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले निजगढमा विमानस्थल निर्माण नगर्न आदेश दिएको हो। अदालतले सरकारलाई नेपाललाई अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको छ। वरिष्ठ अधिवक्ता शर्माको तर्फबाट वकालत गरेका अधिवक्ता सञ्जय अधिकारीका अनुसार सर्वोच्च अदालतले निजगढमा विमानस्थल बनाउने सम्बन्धी 2071 फागुन र चैत तथा 2075 पुसमा भएका निर्णयहरू बदर गरिदिएको छ। सर्वोच्चले विमानस्थल निर्माणका लागि गरिएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन र त्यसलाई सशर्त स्वीकार गर्ने वन मन्त्रालयको निर्णयलाई पनि बदर गरिदिएको छ। तराईको 4 कोशी झाडीले भरिएको बाराको निजगढमा करिब 24 लाख सालका साना ठुला रुख काटेर विमानस्थल बनाउने सरकारको योजना रहेको थियो। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा पनि निजगढ विमानस्थल बनाउने प्रस्ताव गरिएको थियो। वातावरण संरक्षणका लागि क्रियाशील व्यक्ति तथा संस्थाहरूले निजगढमा विमानस्थल बनाउँदा त्यसले वातावरण र वन्यजन्तुलाई अपूरणीय क्षति पुर्याउने भन्दै यो योजनाको विरोध गर्दै आएका थिए। सर्वोच्चको यो आदेशसँगै निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव अब सधैँका लागि सकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनाव शान्तिपूर्ण र निष्पक्ष ढङ्गले हुन नसकेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै ओलीले चुनावमा सत्ता पक्षले धाँधली गरेको आरोप समेत लगाएका छन्। उनले एमालेलाई पत्ता साफ गरिदिने सत्ता गठबन्धनको घोषित नीति नै भएको भन्दै बुथ नै कब्जा गरेर सत्ता पक्षले चुनाव जितेको उल्लेख गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले निर्वाचन गर्न नचाहिरहेको अवस्थामा एमालेको दबावका कारण निर्वाचन सम्भव भएको तर्क समेत गरेका छन्। ओलीले अहिले निर्वाचनमा धाँधली गर्ने कुरामा नयाँ कीर्तिमान नै कायम भएको धारणा व्यक्त गरी उनले एमाले सशक्त पार्टी भएकाले आम निर्वाचनपछि सरकारमा आउने दावी समेत गरेका छन्। नीति तथा कार्यक्रममा सबै नेपाली बीच सद्भाव र सहमति हुने उल्लेख गरिएको तर प्रतिपक्षलाई सिद्ध्याउने गठबन्धनको नीति मेल नखाएको उनले बताएका छन्। ओलीले सरकारको कार्यक्रममा पपुलिस्ट गैरजिम्मेवारी अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रमाथि खेलवाड गर्ने प्रवृत्ति बजेटले पुष्टि गर्ने देखिएको तर्क समेत गरेका छन्। त्यस्तै उनले अमेरिकी उपविदेश मन्त्री उर्जा जियाको भ्रमणका क्रममा सरकारले असंलग्न परराष्ट्र नीति उल्लङ्घन गरेको आरोप लगाएका छन्। नेपाल एक चीन नीतिमा छ कि छैन भन्ने विषयमा प्रधानमन्त्रीले स्पष्ट जवाब दिनुपर्ने उनको भनाइ छ। नेपाल एक चीन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छदमा मुखले एउटा कुरो व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने यस नीतिमा अडिग छ कि छैन? मूल्य वृद्धि अकासिएको छ, बेरोजगारी बढेको छ, व्यापार घाटा चुलिएको छ, वैदेशिक मुद्राको सञ्चित अर्थतन्त्रलाई धरापमा पार्ने, औषधि तथा स्वास्थ्य उपकरण, खाद्यान्न, निर्माण सामग्री, शैक्षिक सामग्री लगायतका अत्यावश्यक सामग्रीहरूको आयातमा गम्भीर प्रतिकूल असर पर्ने गरी कम भएको छ। यस गठबन्धनी सरकारले अर्थतन्त्रलाई सङ्कटापन्न बनाएको छ। अर्थतन्त्र सञ्चालनका सम्बन्धमा गठबन्धन सरकारको अराजक व्यवहारको कारणले
मौद्रिक तरलताको समस्याले गम्भीर रूप लिएको छ, लगानीको क्षेत्र समस्याग्रस्त भएको छ। ओलीले निर्वाचन सम्पन्न हुने बित्तिकै मूल्यवृद्धि गरेर सरकारले जनतालाई धोका दिएको आरोप समेत लगाएका छन्। उनले वर्तमान सरकार बनेपछि मूल्यवृद्धि नकारात्मक कीर्तिमान कायम गरेको समेत बताएका छन्। राष्ट्रिय सभाका सदस्यहरूले आर्थिक वर्ष 2079-80 का लागि सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनीहरूले कार्यक्रममा रहेका वित्तीय अनुशासन लगायतका अन्य विषय कार्यान्वयन हुनुपर्नेमा जोड दिएका हुन्। बैठकमा कांग्रेसका सांसद कमला देवी पन्तले सरकारको नीति तथा कार्यक्रममा स्पष्ट गन्तव्य रहेको भन्दै कार्यान्वयनमा जोड दिएकी छिन्। छलफलमा भाग लिँदै एमाले सांसद देवेन्द्र दाहालले नीति तथा कार्यक्रम झुटको खेती भएको आरोप लगाए। नीति तथा कार्यक्रम चिट छोड्न नजान्ने विद्यार्थीको उत्तर पुस्तिका जस्तो रहेको उनको भनाइ छ। यो पहिलेको सरकारको बुँदा नम्बर 100 मा यही कुरो लेखेको रहेछ। त्यसैले गर्दा यो मैले अघि कपीको कुरा गरेका थिएँ र यो चाहिँ शब्द मात्रै राखिरहने हो कि अथवा पुनर्संरचना कस्तो ढङ्गले गर्ने हो त्यसको पनि अलि पारदर्शी हुनु पर्यो नि। आफ्नो कार्यकर्ता भर्ती गर्ने हिसाबले हुने हो कि अथवा यो चाहिँ अलिक सबैलाई समेट्ने गरी हुने हो। यस्तै नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आली मगरले नीति तथा कार्यक्रम 2087 भित्र दिगो विकासको लक्ष्य हासिल गर्ने आर्थिक वृद्धि रोजगारीको प्रमुख वाहक भएको बताएका छन्। उनले संक्रमणकालीन न्यायका बाँकी कामलाई निष्कर्षमा पुर्याउने जस्ता सरकारका राम्रा कार्यक्रम रहेको बताएका छन्। 2087 भित्र दिगो विकासको लक्ष्य प्राप्त गर्ने आदि इत्यादि उद्देश्य यसमा छन्। त्यसै गरी धारा 13 मा अघि एकजना मान्यज्यूले भन्नुभयो जस्तै धारा 13 मा संक्षिप्त रूपमा र सशक्त प्रकारले सरकारले के प्राथमिक गर्न खोज्छ भन्ने कुरा यहाँ आएको छ। मैले त्यसलाई दोहोऱ्याउन चाहदिनँ। त्यसै गरी कृषिलाई आर्थिक वृद्धि रोजगारीको प्रमुख संवाहक र पर्यटनलाई अर्थतन्त्रको गतिशील आयामको रूपमा विकास गर्न खोजेको यो नीति कार्यक्रमले प्रश्न पारेको छ। यता नेकपा एकीकृत समाजवादीका नेता डाक्टर बेदुराम भुसालले नीति तथा कार्यक्रम वस्तुगत धरातलमा आधारित भएर आए पनि कतिपय नकारात्मक पक्ष भने पाइएको बताएका छन्। सरकारले पुराना उद्योगहरूको पुनर्स्थापना गर्ने पुनर्सञ्चालन गर्ने त भन्यो, तर नयाँ उद्योग खोल्ने नीति ल्याएन, नयाँ उद्योग खोल्ने कार्यक्रम ल्याएन। हामीले कृषि उपजमा आधारित उद्योगहरू खोल्नै पर्छ, त्यतातर्फ सरकार जानै पर्छ, जान खोजेन, यो कमजोरी हो। त्यसै गरिकन जडीबुटी हाम्रो नेपालको अर्थतन्त्र विकासका निम्ति एउटा राम्रो आधार हुन सक्छ। जडीबुटी खेती गर्ने, उत्पादन गर्ने, जडीबुटी प्रशोधन उद्योगहरू स्थापना गर्ने र जडीबुटीमा आधारित उद्योगहरू स्थापना गर्ने, त्यो दिशामा हामी जानुपर्छ। त्यसमा त्यो दिशातर्फ नजाने कुरा कमजोरी हो, त्यसलाई सच्याउनुपर्छ भन्ने म ठान्दछु। छलफलमा सांसदहरूले पेट्रोलियम पदार्थको विकल्प दिनुपर्ने र परम्परागत सिपमा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक 1 जेठ 13 गते शुक्रबार 11 बजे बस्नेछ। शेयर बजार नेप्से परिसूचक बिहिबार सामान्य अङ्कले वृद्धि भएको छ। बिहिबार नेप्से परिसूचक 8.03 अङ्कले वृद्धि भए नेप्से 2239.6 अङ्कमा पुगेर बन्द भएको छ। नेप्सेमा कारोबार रकम भने 1 अर्बभन्दा मुनि खुम्चिएको छ। नेप्सेमा बिहिबार 23,24,664 किता सेयर किनबेच भई 88 करोड 98 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज 1 अर्ब 4 करोड 46 लाख रुपियाँ बराबरको कारोबार र नेप्से परिसूचकमा 14.32 अङ्कले सुधार आएको छ। नेप्से परिसूचक वृद्धि भए पनि कारोबार रकममा भने निरन्तर खुम्चिँदै गएको छ। बिहिबार नेप्सेको सेन्सेटिभ इन्डेक्स 1.39 अङ्कले बढेर 436.47 अङ्कमा पुगेको थियो। नेप्सेमा 222 कम्पनीको सेयर खरिद बिक्री भएकोमा 150 कम्पनीका लगानीकर्ताले नाफा कमाएका छन्। यस्तै 86 कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी राज्य बिहारमा नक्कली मदिरा सेवनका कारण विगत 5 दिनमा झण्डै 13 जनाको मृत्यु भएको छ। उक्त घटना दक्षिण बिहारको औरंगाबाद र गया जिल्लामा भएको बताइएको छ। बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले रक्सीको बिक्री र उपभोगमा प्रतिबन्ध लगाएपछि विगत धेरै वर्षदेखि सुक्खा राज्यको रूपमा चर्चा गरिने
गरिएको छ। छिमेकी राज्यबाट खरिद गरी बिहारमा गोप्य रूपमा बिक्री गर्ने मदिरा माफियाको संलग्नता रहेको अवैध मदिराको कारोबार राज्यमा भइरहेको बताइएको छ। मदनपुर र सलैया प्रहरी चौकीका प्रहरीले फोनमा घटनाको अनुसन्धान भइरहेको बताएका छन्। अहिलेसम्म मृत्यु हुनेको एकिङ संख्या भने बताउन प्रहरीले अस्वीकार गरेको छ। धेरै जसो पीडितहरूले बान्ता हुने, पेट दुख्ने र कम देख्ने अनुभव गरेको बताइएको छ। छिमेकी राज्य झारखण्डबाट ल्याइएको मदिरा मदनपुर, सलैया र गया जिल्लाको आमस क्षेत्रमा बिक्री गरिएको थियो। यसैबीच भारतको राष्ट्रिय मानवाधिकार आयोगले बिहारमा भएको सो घटनाबारे सरकारलाई नोटिस पठाएको छ। एभरेस्ट प्रिमियर लिग इपिएल आयोजक र 6 फ्रेन्चाइज टोलीले नेपाल क्रिकेट संघ क्यान विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। बिहिबार इपिएलको एक विज्ञप्ति जारी गर्दै क्यानले आफ्नो आयोजनामा हुने नेपाल T20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिने निर्णय विरुद्ध कानुनी उपचार खोज्ने जनाएको हो। इपिएलले यसअघिको आफ्नो विज्ञप्ति क्यान विरुद्ध धम्की नभएको भन्दै नेपाल T20 को रणनीति र व्यापारिक साझेदार 7-3 स्पोर्ट संघको सम्झौतामाथि पनि प्रश्न उठाएको थियो। विज्ञप्तिमा 7-3 स्पोर्टको कार्य अपारदर्शी रहेको उल्लेख गरिएको छ। यसअघि क्यानको बोर्ड बैठकले सञ्चालनमा आएको फ्रेन्चाइज लिग प्रादेशिक संरचनामा गई मान्यता दिने बताउँदै यस्ता लिगलाई राष्ट्रिय मान्यता नदिने बताएको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।